दर्शक वृन्द नमस्कार, म रोहित भण्डारी। हामी आजको संवादमा दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। एउटा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका विषयमा दिनुभएको अभिव्यक्ति, र अर्को भारतमा भर्खरै सम्पन्न चुनाव र त्यसले नेपालमा पार्ने प्रभाव, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। म उहाँलाई स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? विशेष गरी दुईवटा विषयमा केन्द्रित रहेर यहाँसँग आज हामी कुराकानी गर्दैछौँ, अरू विषयहरू पनि आउँछन्। मैले कुराकानीको सुरुवात चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका प्रति जुन प्रकारका शब्दहरू प्रयोग गर्नुभयो नि, त्यहाँबाट अगाडि बढाउन चाहे, तपाईँलाई कस्तो लाग्यो एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति बालेनका विषयमा, रवि लामिछानेका विषयमा, मन्त्री सुमना श्रेष्ठका विषयमा? यसको ब्याकग्राउन्ड के लाग्छ मलाई रोहितजी भने नि, देश अस्थिर छ, समाज अस्थिर छ, जनता अस्थिर छ। किनभनेदेखि उनीहरूले आफ्नो जमिन जुन टेकेको थियो, व्यावहारिक जमिन, राजनीतिक जमिन, आर्थिक जमिन, त्यो हल्लिएको छ। हेर्नुहोस्, जब भुइँचालो आयो भने मान्छे पनि लड्छन्, घरै त लड्छ भने मान्छे लड्छ। देश त्यो स्थितिमा भएको हुनाले मेरो विचारमा यी पुराना नेताहरू र नयाँ नेताहरू दुइटैको हंस उडेको जस्तो मान्छे हुन्छ नि, त्यस्तो भएको जस्तो लाग्छ। पहिलो कुरा त्यो है, किन भन्नुहुन्छ भने आजको 21st सेन्चुरीमा यी नेताहरूले आफूलाई एड्जस्ट गर्न सकेका छैन। होइन, तपाईँले एयर कन्डिसन घरमा लिएर आएर गाउँको मान्छेलाई लिएर आउनुभयो भने उसलाई त त्यो चलाउनै आउँदैन। चिसै बेस्कन भयो भने बरु सिरक ओर्छ, त्यो चलाउनु कम गर्न त आउँदैन। होइन, त्यस्तै स्थिति यहाँ परेको जस्तो लाग्छ। आज ट्रान्सपेरेन्ट युग छ, र त्यसलाई तपाईँहरूले नपढेका, नजानेका, नबुझेकालाई पनि गाउँ गाउँमा, घर घरमा पुर्याइदिनु भएको छ तपाईँहरूको यो क्यामेराले र तपाईँहरूको इमान्दारीपूर्वकको मेहनतले। म सबैलाई मैले यसलाई रोकेर भने है, अब जस्तो एमाले अध्यक्ष केपी शर्मा ओली उहाँ केही दिन अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी को अभिभावक जसरी प्रस्तुत हुनुभएको थियो भनेर भन्छन्, विशेष गरी सहकारी प्रकरणका विषयमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भन्दै गर्दा, त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको जुन आफू बसेको जुन स्थान हो त्यहाँबाट उठेर गृहमन्त्रीलाई बोल्न दिएन भनेर उहाँ नै प्रतिवाद गर्न लाग्नुभएको थियो। उठेर झन्नै धकेला धकेलको ठाउँमा उहाँ आफै पुग्नु भएको थियो। त्यो तहको नेता एकाएक फेरि रवि लामिछानेलाई उहाँले भँगेराको संज्ञा दिनुभयो, भन्नुभयो कि भँगेरालाई तोप भनेर भन्नुभयो, अनि शिक्षा मन्त्री सुमना श्रेष्ठलाई उहाँले भन्नुभयो कि विदेशमा आशय जस्तो विदेशमा बिए गरेर नेपाल आए कि माइती आए कि कुनै एकजना चेली सांसद र मन्त्री भएन, यस्तो प्रकारको अभिव्यक्ति दिनुभयो। एकाएक ओलीको यो प्रकारको युटर्न नि किन भयो होला? त्यही चिजमा म आउँदै थिएँ क्या रोहितजी। यिनीहरू 21st सेन्चुरीका भाइ बहिना हुन्, यिनीहरूलाई 21st सेन्चुरीको टेक्नोलोजी थाहा छ, यिनीहरूलाई के थाहा छ भनेर भने लुकाएर कुनै चिज लुकिँदैन यी भाइ बहिनीहरूलाई। अघि यिनीहरूको आफ्नो पनि चिज, चाहे रवि लामिछानेकै लिउँ न, उनले कति लुकाउन खोजे, अझ पनि दबाउन खोजिराखेका छन्, तर उनको रिकर्ड अमेरिकादेखि अहिलेसम्म यहाँ आएर नेपालमा गरेको त्यो एक एक चाह्यो भने भोलि निक्लिन्छ। उसलाई एट्याक गर्दाखेरि ओलीजीलाई के भयो भनेर भने, उसलाई बचाएन भने मेरो पनि पोल खुल्छ भन्ने कुरा एमालेलाई सबैभन्दा ठुलो डर थियो त्यति बेला सुरुमा यिनीहरूलाई लिँदाखेरि। अघि अब अहिले के भयो भन्दाखेरि, जसरी तपाईँ एउटा कपडाबाट चाहिँ एउटा चान्द्रो चाहिँ एउटा धागो छुटेपछि सबै धागो आफै लुज हुँदै जान्छ, यिनीहरूलाई बचाउँदा बचाउँदै जुन बाँड यिनीहरूलाई हालेको थियो रवि लामिछानेले,
त्यसले गर्दिँदाखेरि उहाँको चाहिँ धरातल हल्लियो क्या, बेस हल्लियो. किन भन्नुहुन्छ भने अल्टिमेटली यो जुन ठुलो घपला भएको छ यो सहकारीमा, त्यसमा पार्टीको नेताहरू नमिलिकन त भएकै छैन. अगर पार्टीको नेता मिलेको छैन भनेदेखि जसले घपला गरेको छ त्यसले सुरक्षा लिनको लागि पावर स्ट्रक्चरलाई गुहारेकै छ. पावर स्ट्रक्चरलाई गुहार्नु भनेको मतलब आफूले लुटेकोबाट केही न केही दिएकै छ. त्यो चिज भएको हुनाले यो खुल्न थाल्यो. अब खुल्न थालेपछि के भयो भनेदेखि यिनीहरूलाई लिनुभन्दा बरु प्रचण्डसँगै मिल्नु राम्रो, शेरबहादुरसँगै मिल्नु राम्रो. किनभनेदेखि चोर चोर भयो भनेदेखि त खोलाखोल भएन. यिनीहरू सानो चोर भए, यिनीहरू डाका भए. हेर्नुहोस्, सानो चोरले डाकाको पोल खोलिदियो. अहिले सबैभन्दा ठुलो समस्या के परेको छ, जुन चिज लुकाएर पनि लुक्न सक्दैन, त्यो हो गिरिबन्धु. हेर्नुहोस्, गिरिबन्धुमा अहिलेको परिस्थितिमा कुनै पनि सेन्सिबल सरकार आउँदाखेरि त्यो तुरन्तै कारवाही गर्नुपर्ने चिज हो. अरू सबै छोडेर किन भन्नुहुन्छ भने त्यो गिरिबन्धुको जग्गा अहिलेसम्म भूमि सुधार लागेको 21 सालमा हो, ठ्याक्कै 60 वर्ष भयो. हेर्नुहोस् रोहितजी, 60 वर्षसम्म त्यो हदभन्दा बेसीको जग्गा भोग गर्न त पाए नि गिरिबन्धुले. किन भोग गर्न पाए भन्नुहुन्छ भनेदेखि उसले देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि चिया उद्योगमा प्रयोग गर्यो. जुन दिन चिया उद्योगमा प्रयोग गर्दैन त्यो त जग्गा त सरकारको हो नि. यो सिमिलर केस हो क्या ललिता निवास जस्तै. यो चिजमा कसैको ध्यान गएको छ जस्तो लाग्दैन क्या. उनलाई दिनु नदिनु भन्ने चिज होइन, उनले त्यो चिज गरेन भने त्यो सरकारको हो. जस्तो हामीहरूसँग पनि थियो नि 1200 बिघा जग्गा त, हामीहरूले जति आफ्नो मिलाउन सक्यौँ मिलायौँ या बेच्यौँ भनौँ न अघि, नभएदेखि त बेसी हाम्रो पनि गएको छ नि. हामी उद्योगपट्टि लागेनौँ, जस्तो रिजालहरूले पनि गराएको छ, अरूहरूले पनि गराएको छ, थुप्रै छ. यो गिरिबन्धु एउटा केस भयो अहिले लागेको हुनाले. यो खुल्ने भएको हुनाले ओलीजी बरबराउन थालेको. हेर्नुहोस् यही विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले ओलीको नाम उल्लेख गरेर लेख्नु भएको स्टाटस यहाँले सुन्नुभयो, पढ्नुभयो होइन? बालन शाहको त्यो स्टाटसका प्रति चाहिँ यहाँको प्रतिक्रिया के छ? हेर्नुहोस्, जब समाज आन्दोलित हुन्छ, सरकार अस्थिर हुन्छ, राजनीतिक व्यवस्था अस्थिर हुन्छ, तब कसै न कसैले चाहिँ सत्य चाहिँ भनिदिन्छ. हेर्नुहोस्, भएको चिज बोलेको हुनाले आज बालन शाहलाई ओलीजीले चाहिँ मानहानिको दावी गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि. थुन्न सक्नुहुन्छ? सक्नुहुन्न नि. किन भनेर कसैले मलाई सोध्छ भने तपाईँलाई नै म जवाब दिन्छु. त्यो उहाँले मानहानिको दावी हालेर मुद्दा हाल्नुभयो भनेर पनि, या बालनलाई चाहिँ यही प्रसङ्गमा थुन्नुभयो भनेर पनि बालनले मुद्दा हाल्छन् सर्वोच्चमा हगि. र त्यस बेलामा चाहिँ ओलीजीलाई चाहिँ पक्राउपुजी के अरे जारी गर्नु बाहेक सर्वोच्चसँग अर्को आधार हुँदैन. किन भन्नुहुन्छ भने पहिलो जुन निर्णय छ त्यसमा त नेपाल सरकारले त कारवाही गरेको छैन नि त. अब मानहानिको दावी गर्नुको मतलब के हो भनेदेखि त्यो गर्नको लागि ओलीजीलाई चाहिँ समात्नुपर्ने. मेरो विचारमा, म कानुनको जानकार, त्यो चिज भएको हुनाले यो चिज भएको हुनुपर्छ. हेर्नुहोस्, यो चिज के छ भन्नुहुन्छ भने, एक त मैले तपाईँलाई भनिहालेँ आज बालन शाहले के बोल्यो के नबोल्यो भन्ने कुरा यो 21st सेन्चुरीको यो सोसल मिडिया र यो नभएको भए यो बालन शाहको स्ट्याटस त गाउँ गाउँमा मकै पोल्नेले, भारी बोक्नेले, गिट्टी कुट्नेले पनि सुन्यो नि त. नेपाली त बुझ्छ नि त, होइन? त्यहाँ 10,000 करोडको कुरा आयो नहोला, तर त छ नि त. जस जसको पैसा त्यहाँ परेको छ त्यसले त त्यहाँ मान्छेलाई त समातेको छ होला नि त. किन थामियो भनेदेखि अब हाम्रो सरकार आयो, बालनले भनेको ठिक छ नि,
हाम्रो सरकार आयो अस्तिसम्म हामी सरकारमा थिएनौँ हामी यसलाई फेरि निर्णय गरेर तिमीहरूलाई जग्गा दिलाइदिनु दिन्छु भनेको भएको हुनाले के अरे दीपक मल्होत्रा बाँचिराखेको होला नि त नभए दीपक मल्होत्राले आएर ओलीजीलाई समात्नुपर्ने काम छ कि छैन किनभने ओलीजीलाई नै दोषी ठहराएको छ नि त सर्वोच्चले यसको सारा दोष त ओलीजी हो नि त यहाँ के छ सबैजना आत्तिनुपर्ने कुरा भनेदेखि दुनियाँ ट्रान्सपेरेन्ट भइसक्यो हामी मात्रै 50 वर्ष पहिलेको युगमा बाँचिराखेका छौँ अनि हाम्रा नेताहरू पनि 50 वर्ष पहिलेको चिज हामीले लुकाएर लुक्छ भन्ने कुरा चाहिँ त्यो चिज चाहिँ यिनीहरूले बुझ्न सकेका छैन अब जुन उमेरका नेताहरूको तपाईँले कुरा गर्नुभयो जस्तो युवाहरू र केपी शर्मा ओलीको पुस्ताका नेताहरूको विषयमा तपाईँले जे भन्नुभयो नि जस्तो अहिले केपी शर्मा ओली मात्रै आक्रोशित हुनुभएको छैन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको त्यो स्टाटसपछि उहाँको पार्टीका दोस्रो तेस्रो पुस्ताका नेताहरू जो युवा नेताहरू पनि एकदमै आक्रोशित हुनुभएको छ यहाँले योगेश भट्टराईले संसदमा बालेन शाहका विषयमा भन्नुभएको कुरा सुन्नुभयो होला सुने होइन के हो त त्यो चाहिँ मलाई यही चिजमा चाहिँ तरस आउँछ क्या मलाई माया लागेर ओलीको त अब जिन्दगी बाँकी छैन नि उमेरले पनि रोगले पनि यी भाइ बहिनीको त उमेर छ नि त यिनीहरू राइटिङ अन द वाल भन्छ नि भित्तामा लेखेको चिज पनि आँखा चिम्लिन्छन् भने जनताले त म जनता हो नि त भित्तामा लेखेको चिज चाहिँ म पढ्न सक्ने उनीहरू चाहिँ छैन भनेर आँखा चिम्लिन्छन् भनेर भने योभन्दा दयनीय यिनीहरूको राजनीतिक स्थिति के हो मलाई यो सँगसँगै यो नयाँ जेनेरेसन जसबाट चाहिँ अब हामीले आशा गर्नुपर्छ हेर्नु आशा गर्नुपर्छ किनभने अर्को जेनेरेसन त आउँदैन नि उनीहरूलाई रिप्लेस गर्नको लागि यिनीहरूले त कमसेकम सत्य चिज देखेर अब लुकेर लुक्दैन भनेर भन्नुपर्नेमा किन देख्दैनन् राजनीति भनेको चिज ब्लाइन्ड फलोअर भएर अन्ध के अरे विश्वास या अन्ध फलोइङ गरेर चाहिँ राजनीति चल्ने होइन राजनीति जहाँ स्टिल रुक्छ नि त्यहाँ राजनीति सिद्धिन्छ भनेको राजनीति भनेको मुभेबल हुनुपर्छ चलायमान हुनुपर्छ तपाईँ हिँड्नु भएन भने राजनीतिमा तपाईँलाई उछिनेर अर्को ठाउँमा जान्छ त्यही चिज अहिले सुमनाहरूको रवि लामिछानेको ग्रुपको त्यही कुरा त हो नि उनीहरू के अरे चलायमान छन् यिनीहरू जमेको पोखरी जस्तो छन् हेर्नुहोस् फरक यो अब अर्को चाहिँ भारतमा भर्खरै सम्पन्न चुनावले नेपालमा पार्ने प्रभावका विषयमा कुरा गरौँ है त जस्तो भारतमा पानी पर्यो भने पनि नेपालमा छाता ओढ्ने भन्ने खालको त्यो एक प्रकारको भनाइ होइन जो छ भारतको त्यो चुनावले नि नेपालको राजनीतिमा कुनै प्रकारको प्रभाव पर्न सक्छ कि सक्दैन सुन्नुहोस् जस्तो के हुनसक्छ यदि पर्ने हो भने तपाईँलाई एउटा चिज चाहिँ म के भन्छु भने आज तपाईँ हामी बोलिराखेका छौँ नि तपाईँ हामी अहिले लगाइराखेका छौँ नि यो बोल्न पनि स्ट्रेन्थ चाहिन्छ नि रोहितजी चाहिन्छ कि चाहिँदैन तपाईँको जिउमा स्ट्रेन्थ भएन भने तपाईँ बोल्न सक्नुहुन्छ म त सक्दिनँ तपाईँहरू के गर्नुहुन्छ थाहा छैन स्ट्रेन्थ केमा आउँछ तपाईँलाई नरिसमेन्ट चाहियो खाना चाहियो त्यसले चाहिँ तपाईँलाई एनर्जी दिन्छ तपाईँलाई ब्लड सर्कुलेसन हुन्छ अनि तपाईँ हिँड्नुहुन्छ अनि तपाईँ बोल्नुहुन्छ नभए तपाईँ हिँड्न पनि सक्नुहुन्न त्यसको स्रोत के छ अहिले नेपालमा तपाईँले खाना खाएको हरेक गाँसमा तपाईँ इन्डिया छ तपाईँको हरेक लुगामा इन्डिया छ तपाईँको हरेक गाडीमा तपाईँ गाडी चढ्नुहुन्छ कि चढ्नुहुन्न त्यसमा इन्डियाबाट आएको पेट्रोल छ कि छैन हामी इन्डियाबाट हामी परनिर्भर देश बनाइसक्यो क्या हामीलाई हामी यति परनिर्भर भइसक्यौँ कि हाम्रो बोल्ने शक्ति पनि त्यो अर्काकोले सप्लाई गरेको चिजलाई चाहिँ हामीले पचाएर या खाएर आफूमा स्ट्रेङ्थ ल्याउन सकेनौँ भने पनि बोल्न सक्दैनौँ त्यस कारणले इन्डियाको प्रत्यक्ष छ हामीसँग त्यसमा कुनै कसैले लाज मान्नु पर्दैन मलाई सबैले इन्डियन दलाल भन्छ
मलाई राम्ररी थाहा छ कि इन्डियासँग हामी यति परनिर्भर भइसक्यौँ कि हामीहरूले इन्डियाको सहयोग नभइकन तपाईँ हामी बोल्नै सक्दैनौँ. त्यस कारणले यो सबैको आधार के हो त? पोलिटिक्स हो नि त. पोलिटिक्सले इन्डियाबाट जो सामानहरू आयातित हुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यो भएरै हामी अलिक परनिर्भर इन्डियासँग छौँ भन्ने कुरा तपाईँको होइन. होइन, इन्डियाको त्यहाँको चुनावले, त्यहाँको राजनीतिले नेपालमा पार्ने प्रभाव भनिदिनुहोस्. यो सबै चिज हाम्रो गलत राजनीति र इन्डियाको राजनीति दुईवटाको असरले हामीलाई यो चिज आउँछ नि. आज अर्थतन्त्र किन बिग्रियो? हाम्रो गलत राजनीतिले हो. राजनीति र अर्थतन्त्र सँगसँगै हो नि त, एकअर्काको पूरक हो नि त, हो कि होइन? त्यस कारणले तपाईँलाई अलिकता मैले किन अलिकता लामो भने भनेदेखि त्यहाँ जे हुन्छ त्यसको डाइरेक्ट इम्प्याक्ट यहाँ छ. अहिले जुन बालेन शाह भन्नुहुन्छ, दुर्गा प्रसाई भन्नुहुन्छ, त्यो अर्को त्यो बहिनी मन्त्रीलाई तपाईँ कुरा गर्नुहुन्छ, त्यसैको काउन्टर इफेक्ट हो यहाँ. तपाईँलाई एउटा भन्नुहोस् न, यस्तै यस्तै चिजहरू यहाँ जब मडारिँदै जान्छ, अगाडि जाँदै जान्छ, परिस्थिति हुँदै जान्छ, त्यस्तोमा विदेशीले आफ्नो इन्फ्लुएन्स लगाउँछ. जहाँसम्म इन्डियाको चुनाव छ, एक थरीले यहाँ खुसी मनाइसकेको थियो कि अब राहुल गान्धी प्राइम मिनिस्टर हुन्छ, हामीले चाहिँ अब चाहिँ इन्डिया जानुपर्छ भनेर गुन्टा कस्ने मान्छे पनि छन् नेताहरू. म रोहितजीलाई भन्छु किन भन्नुहुन्छ भने, यो बाह्र बुझे सिस्टम र यो बाह्र बुझे सोकल संविधानको आधार राख्ने त या गराउने त सोनिया गान्धी हो नि त, राहुलको आमा हो नि त, उनीहरूको सरकारको पालामा भएको हो नि त. दस वर्षसम्म ती खरिएका हाम्रा यी ती राजनीतिज्ञहरू इन्डिया जान तयार थिए, उनीहरूको मनमा चाहिँ चिसो पानीले नुहाउनु परेको छ, पहिलो कुरा त्यो. अब आउनुहोस्, हामीलाई डरो इन्डिया इन्डियन सरकार भएन भने हामीलाई नोक्सान छ. किन भन्नुहुन्छ भने, हामी कहाँमा सुपर डरो चाइनिज छ, एउटा एउटा हाम्रो पडोसी, टाँसिएको पडोसी, अर्को टाँसिएको पडोसी चाहिँ कमजोर भइदियो भनेर भने हामी जहिले पनि पेलिने स्थितिमा पुग्छौँ, हामी पनि अस्थिर हुन्छौँ. अब आज मोदी फेरि प्राइम मिनिस्टरमा चुनिसक्यो, पर्सि शनिबारको दिन उनीहरूको शपथ ग्रहण पनि छ, हाम्रो प्राइम मिनिस्टरलाई पनि निम्तो आइसक्यो शपथ ग्रहणको लागि, भनेपछि यो एउटा च्याप्टर सिद्धियो. अब यो पहिलेको दुईवटा सरकारमा बहुमतवाला सरकार थियो, मतलब बिजेपीको आफ्नै एकल बहुमत थियो, यसमा एकल बहुमत छैन. अब यसको सपोर्टर चाहिँ को को छ त? अब यहाँ हेर्नुहोस्, एउटा टिडिपी भन्ने आन्ध्र प्रदेशको पार्टी छ हगि, स्थानीय पार्टी, एउटा जेडियु भन्ने तपाईँको बिहारको छ, बुझ्नु भएन, नीतिश कुमार. हेर्नु, यी दुइटै नेता वंशवादवाला पार्टी होइन. हेर्नुहोस्, कर्लो जस्तो खानदानी पार्टी भनौँ न, परिवारवादको होइन, यिनीहरू आफूमै खुट्टा टेकेको पार्टी हो. हेर्नुहोस्, नीतिश कुमारको बाउ पोलिटिसियन थिएन, उसको छोरो पोलिटिक्समा छैन, उसको भाइ पोलिटिक्समा छैन हगि, ऊ आफ्नो एउटा लोकल बिहारभित्रको चाहिँ एउटा दह्रो मान्छे हो र नीतिश कुमारलाई सुशासन बाबु भन्थे, नभए बिहार जस्तो चौपट राज्य अर्को थिएन. त्यस कारणले अहिलेसम्म उसको 50 वर्षको चाहिँ राजनीतिक इतिहासमा उसलाई भ्रष्टाचारको केस एउटै लागेको छैन, पहिलो कुरा त्यो. त्यो ठ्याक्कै मोदीसँग मिल्नु पऱ्यो. एक अर्को चिज के छ भन्नुहुन्छ भने, बिजेपी एउटा यस्तो पार्टी हो जो पुरा इन्डियामा फैलियो यसपालिको चुनावमा. ठिक छ, युपीमा हार्यो, अरू ठाउँमा कम आयो, महाराष्ट्रमा कम आयो, तर तमिलनाडुमा खुट्टा टेक्यो, केरलामा खुट्टा टेक्यो, आन्ध्र प्रदेशमा खुट्टा टेक्यो, साउथमा पनि उसको होल्ड भयो. नीतिश कुमारलाई बिहारमा राजनीति गर्नु छ भनेदेखि, किनभने उसको बिहारमै हो नि त राजनीति गर्ने, बिजेपी नभइकन हुँदैन. किनभने
बीजेपी एउटा यस्तो पार्टी हो जसको ग्रास रुटसम्म एकदम दह्रो अर्गनाइजेसन छ सपोर्टेड बाई आरएसएस जो चाहिँ सोसल काम गर्छ हगि. अर्को चिज अब आन्ध्रामा आउनुहोस् हगि. आन्ध्रामा आउने बित्तिकै के छ भन्नुहुन्छ भने त्यहाँको एन सञ्जीव रेड्डी भन्ने पहिलेको चाहिँ चिफ मिनिस्टर हो. पहिले आन्ध्र प्रदेश र तेलङ्गाना दुइटै एउटै प्रदेश थियो. अलिकति मलाई लामो हुन्छ एक्सप्लेन गर्न दिनुहोस् तपाईँलाई. त्यो मान्छे पछि गएर एन सञ्जीव रेड्डी भन्ने पछि गएर चाहिँ इन्डियाको प्रेसिडेन्ट पनि भए. उनी कस्तो मान्छे हो भनेर भने उनी आन्ध्र प्रदेशको चिफ मिनिस्टर हुँदाखेरि त्यस बेलामा टेक्सटाइल फ्याक्ट्री खोल्नको लागि जापान जाँदाखेरि 10 मिसिन किन्दाखेरि 10 मिसिन किन्दाखेरि उनलाई 10% कमिसन दियो चाइन के अरे जापानिज गभर्मेन्ट. उनीहरूको अफिसियल हुन्छ त्यो त्यो माग्दाखेरि उनले पैसा होइन कि 11 पनि मिसिन ल्याए 10 बदलामा 11 सेट ल्याए. त्यस्तो बेस भएको ठाउँ हो त्यो मतलब इथिक्स र मोरल भएको ठाउँ हो. त्यसपछि आए एनटी रामाराव भन्ने जसले चाहिँ यो टिडिपी पार्टी चाहिँ इस्ट्याब्लिस गरे. उनको मेन थिम के थियो भने तेलुगु देशम राष्ट्र हुनुपर्छ भने किनभने त्यहाँको लोकल ल्याङ्ग्वेज तेलुगु हो तेलुगु देशम हुनुपर्छ भनेर चाहिँ उनले जिन्दगीभर फाइट गरे. त्यो एनटी रामारावको ज्वाइँ हो यो चन्द्रशेखर बाबु होइन टिडिपीको अहिले यो हो है. यो छोरो त होइन नि. पछि गएर उसले ससुरासँग विरोध गरेर आफै बने. त्यसपछि त्यो दुई भागमा बाँटियो एउटा तेलङ्गाना एउटा आन्ध्र प्रदेश र वाइसिआर भन्ने जुन पहिलेका चाहिँ कङ्ग्रेसका चाहिँ नेताको चाहिँ छोरो हो त्यसले यिनलाई हराइदियो. चन्द्रबाबु नायडूलाई हराइदिएर चाहिँ बेपत्ता पारिदियो. पहिले उनी यो के अरे एनडिएमै थिए पहिले बुझ्नु भएन. जब ऊ हारेपछि उसले एनडिए छोड्यो. यसपालि बिजेपीसँग साथ लिएर उनले बेपत्तासँग जितिदियो. उसलाई हराइदियो नाम निशान हराइदियो वाइसिआरको. उसलाई ऊ आफ्नो क्यालिबरले उठेको मान्छे हो है. उसलाई पनि के छ भनेदेखि बिजेपीको तागत नभएको भए उसले हार्ने जित्ने थिएन नि. कङ्ग्रेससँग लागेर त जित्ने थिएन नि त. त्यस कारणले मोदीलाई उनीहरूको जरुरत भन्दा पनि उनीहरूलाई मोदीको जरुरत बेसी छ एउटा कुरा त्यो. अस्ति हिजोको कुरा हो. हिजो जब यिनीहरूले सपोर्टको लेटर 22 मिनट लाग्यो जम्मा. उनीहरूले सबैले आफ्नो आफ्नो कुरा राखे. मोदीले के भन्यो थाहा छ. तिनवटा चिजमा कम्प्रोमाइज हुँदैन के अरे राष्ट्रको सुरक्षा एक होइन राष्ट्रको के अरे इन्ट्रिग्रिटी होइन र आर्थिक डेभलपमेन्टमा त्यसमा के अरे कम्प्रोमाइज हुँदैन. जसले जे शर्त राख्नुपर्छ यो तिनवटालाई ध्यानमा राखेर राख्नु. राष्ट्रको इन्ट्रिग्रिटी बस्नुपर्छ र आर्थिक उचल्नुपर्छ र हाम्रो शान्ति सुरक्षा चाहिँ हुनुपर्छ देशको भनेपछि त कुरा सिद्धियो. त्यसपछि के भन्यो मोदीले भनेपछि जुन स्पिडमा 5 प्रोग्राम हाम्रो छ त्यो स्पिडमा तपाईँहरू चल्न सक्नु भएन. जब तपाईँ जुनसुकै मन्त्रालय लिनुहोस् जस्तोसुकै मान्छे पठाउनुहोस् त्यो मान्छे त्यो स्पिडमा काम गर्न सकेन भने तपाईँले रिप्लेस गर्नुपर्छ. मन्त्री तपाईँकै होस् भनेको मतलब क्यालिबर भएको मान्छे दिनुहोस् भनेपछि कुरा सिद्धि. त्यसको जवाब छ यिनीहरू मिनिमम कमन प्रोग्राम भनेको यो मिनिमम कमन प्रोग्राम यो भइसकेपछि सबैले चिठी दिए. हेर्नु भोलि गएर चिठी दिँदैछन् पर्सि हुँदैछ भनेपछि अहिले मोदी कस्तो भएको छ भन्नुहुन्छ भनेदेखि माइक टाइसनलाई एकपल्ट भुइँमा लडाइदिइसकेपछि अर्कोपल्ट उठेपछि त उसले त नकआउटै गर्छ नि. गर्छ कि गर्दैन. त्यस्तो किसिमको चाहिँ अवस्थामा मोदी छ.
त्यस कारणले मोदी अब हेर्दाखेरि अरूले हेर्दाखेरि यी बेकुफहरू हाम्रा त यस्तै राजनीतिमा हुर्केका नहुन्, यिनीहरूको लागि चाहिँ मोदी कमजोर देखिएको छ। तर मोदी यति तगडा भएर आउँछ र उसले आफ्नो प्लान, किनभने उसले बुझिसक्यो कि योभन्दा अर्को चान्स मसँग छैन भनेर, उसले आफ्नो प्लान र इन्डियालाई त्यो अर्को चिज थपेको छ त्यसमा, त्यो मिटिङमा के भनेदेखि 2047 भनेपछि 23 वर्षभित्रको हामीले चाहिँ इन्डियालाई चाहिँ पूर्ण रूपले विकसित देश बनाउनु छ, चाइना जत्तिकै बनाउनु छ, त्यसमा काम गर्ने हो। त्यही हो हाम्रो मिनिमम प्रोग्राम। तपाईँहरूलाई यसमा चित्त बुझ्दैन भने भन्नुहोस् भनेपछि त जवाब दिने ठाउँ छ छैन नि। त्यसपछि यिनीहरूले गरेर गरे। अब तपाईँहरूलाई म के भन्दैछु भने मोदीको तिनवटा नेपालप्रतिको नेपाललाई हेर्ने नीति छ। के भन्दैनस् त? मैले तपाईँहरूकैमा पनि भने जस्तो लाग्छ तपाईँलाई, एउटा नेपालबाट इन्डिया एन्टी इन्डियन कुनै पनि एक्टिभिटिजलाई टोटली रोक्ने, त्यसमा जयशङ्करले अहिलेको परराष्ट्र मन्त्री जुन छ उसले के भनेको छ भने नेपालसँगको हाम्रो रिलेसनमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि हाम्रो डिप्लोमेटिक किट भनेको बाकसमा भएका सबै हामी औजार युज गर्छौँ, बल युज गर्नु पऱ्यो भने बल पनि युज गर्छौँ, सबै चिज गर्छौँ भनेको छ। भनेपछि पहिले सम्झाउँछौँ, फकाउँछौँ, भएन भने ठोक्छौँ भनेको हो त्यो। त्यस कारणले अब यो लागु हुन्छ, पहिलो कुरा त्यो। यसमा के आउँछ हेर्नुहोस्, हाम्रो देशमा प्यारल इकोनोमी सिस्टम छ, एउटा गभर्मेन्टको इकोनोमी सिस्टम छ जो आम जनतालाई त्यसको असर पर्छ, एउटा दुई नम्बरी र माफियाहरूको इकोनोमी सिस्टम छ। हामी कहाँ प्यारल पावर स्ट्रक्चर छ हेर्नुहोस् रोहितजी, एउटा हामी हेर्छौँ प्रचण्डलाई प्राइम मिनिस्टर सम्झिन्छौँ, ओलीलाई हामी ठुलो नेता सम्झिन्छौँ, शेरबहादुरलाई ठुलो नेता सम्झिन्छौँ, तर यी ठुला नेता कहिले चाहिँ एक ठाउँमा आउँछ भनेदेखि त्यो माफियाले जुन बनाएको ताकत छ, शक्ति छ, त्यसलाई चोट परेपछि यिनीहरूलाई चोट पर्छ। किन चोट पर्छ भन्नुहुन्छ भने यी दुईवटा नमिलिकन त यो प्यारलल चिज चल्दै चल्दैन नि त। त्यो नचल्ने भएको हुनाले अहिले जुन अहिले तपाईँहरूले चाहिँ बर्बराको सुन्नुहुन्छ, चाहे रवि लामिछानेको, चाहे ओलीको, चाहे शोभनाको सुन्नुहुन्छ, अरूको सुन्नुहुन्छ, योगेश भट्टराईहरूको सुन्नुहुन्छ, त्यसैको कुरा हो यो। क्या यो दुईवटा चिजमा चाहिँ अब के अरे एन्टी इन्डियन एक्टिभिटिजमा स्मग्लिङ पर्छ नि, दुई नम्बरी पर्छ नि, टेरोरिज्म पर्छ नि, यो सबै चिज त यो प्यारल इकोनोमी र प्यारल पावर बेसको आधार हो नि त, असर पर्छ र यिनीहरू खलबलाएको हो। पहिलो कुरा त्यो। दोस्रो कुरा उसले के भनेको छ भने यहाँ राजनीति स्थिरता हुनुपर्छ, त्यसको लागि हामीले जे गर्नुपर्छ हामी गर्न तयार छौँ। राजनीति स्थिरता किन छैन नेपालमा? आज भर्खर इन्डियामा चुनाव भयो हेर्नुहोस्, 65 करोडले भोट हाले हेर्नुहोस्, 51 डिग्रीको चाहिँ तापक्रममा 1.5 करोड कर्मचारी लागे, झन्डै 2.5 महिना हो कि होइन, 1300 स्पेसल ट्रेन चल्यो, 1500 स्पेसल फ्लाइट चल्यो हेर्नुहोस्, लाखौँ के अरे तपाईँको चाहिँ इभिएम के अरे भोटिङ मिसिन चले, र तपाईँले 12 घन्टामा 65 करोडको चाहिँ रिजल्ट पाउनुभयो। यो चमत्कार होइन? यो चमत्कार कसले गर्यो? यो तपाईँहरूको यो 21st सेन्चुरीले गरेछ, यो टेक्नोलोजीले गरेछ, जुन टेक्नोलोजी तपाईँ युज गरिराख्नु भएको छ। अब यहाँलाई मैले रोकेँ है, जस्तो हामी कुराकानीको अन्त्यतिर पनि छौँ, तपाईँले जो नेपालमा राजनीतिक स्थिरता होइन भारतको चाहना भनेर जे भन्नुभयो नि, त्यसका लागि अब जस्तो यहाँ के होला त तपाईँले देख्नुभयो? जस्तो भारतको चुनावपछि जो भारतको रणनीति, भारतको नीति जे हो त्यही नीतिकै निरन्तरता होला? होइन होइन, सुन्नुहोस् नगर्ला, इन्डियामा सोचमा आकाश जमिनको फरक छ। तपाईँले अहिले त्यो
कल्पना पनि गर्न सक्नुहुन्न म तपाईँलाई भन्दैछु भनेको यो चुनाव अघिको मोदी र चुनावपछिको मोदीमा नेपाल नेपाललाई हेर्नु मलाई दुई मिनट बोल्न दिनुहोस् प्लिज नभए तपाईँको क्वेसनको पुरा जवाब आउँदैन राजनीतिक स्थिरता किन चाहियो मैले किन यो उसको चुनावको कुरा गरेँ भने टेक्नोलोजीको इम्पोर्टेन्स देखाएको मैले पहिलो कुरा हामी कहाँमा कुन व्यवस्था छ बहुदलीय प्रजातान्त्रिक व्यवस्था लोकतान्त्रिक भन्छ प्रजातन्त्र पनि भन्छ हो कि होइन हामी कहाँ पार्टी छ हामी कहाँमा संविधान छ इन्डियामा संविधान छ इन्डियामा बहुदलीय व्यवस्था छ इन्डियामा पार्टी छ हामी कहाँमा सहमतिको दस्तावेज छ त्यो सहमतिको दस्तावेज भनेको के त्यसमा के अरे माओवादीको इन्ट्रेस्ट छ कङ्ग्रेसको इन्ट्रेस्ट छ के अरे ओलीको इन्ट्रेस्ट छ त्यो हो नि सहमति भन्ने चिज त्यसमा नेपालको इन्ट्रेस्ट खै इन्डियाको संविधानमा इन्डियाको इन्ट्रेस्ट छ हामी कहाँमा उनीहरूको पार्टी छ एउटा नेतृत्व काम लागेन भने अर्को नेतृत्व चेन्ज हुन्छ यहाँ माफिया र गुन्डाहरूको चाहिँ के अरे जमातलाई हामी पार्टी भनेर हिँडेका छौँ पार्टीको त सिद्धान्त हुन्छ नि पार्टीको त लक्ष्य हुन्छ नि हुन्छ कि हुँदैन तपाईँले कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीसँग बिजेपीले कहिले कम्प्रोमाइज गरेको सुन्नु भएको छ कल्पना पनि गर्न सक्नु किन उनीहरूको सिद्धान्त छ हामी कहाँमा माफिया तन्त्रमा सिद्धान्त हुँदैन एउटै सिद्धान्त के हुन्छ भने लुट्ने र त्यसलाई पचाउने त्यो चिज छ न हामी कहाँमा पार्टी छ न हामी कहाँमा संविधान छ त्यस कारणले हामी कहाँमा व्यवस्थै छैन त्यस कारणले हामी अस्थिर छौँ अब तपाईँ हेर्नु थर्ड चिज के भनेको छ मोदीले यो अहिलेको उसमा भने भ्रष्टाचारीलाई हामी भ्रष्ट नेताहरूलाई हामी समर्थन गर्दैनौँ त्यसैले त यिनीहरू बौलाएका छन् त उनीहरू अब राहुल गान्धी आउँछ हामी फेरि त्यहाँ पनि अस्थिर सरकार यहाँ पनि अस्थिर सरकार हामी चलाउँछौँ भनेर त्यो चिज सोचेको थियो त्यस चिजमा चाहिँ अहिले यिनीहरूलाई चाहिँ धोका भएको छ र आज उनीहरू चाहिँ बालेन शाहसँग न्यु खोज्दैछन् रवि लामिछानेसँग न्यु खोज्दैछन् त्यो बिचरा सुमनासँग न्यु खोज्दैछन् नभएदेखि दुई दुईपल्ट प्राइम मिनिस्टर भएको अहिले पनि प्राइम मिनिस्टर हुन्छु भनेर सोच्ने मान्छेले त्यो चिज सोध्छ हामी कहाँमा त शेरबहादुरजी पार्टीको नेताले के को लागि चाहिँ राजनीति गरेन भने एकपल्ट त्यो के अरे कुर्सीमा बस्न पाउँछु कि भनेर त्यसको लागि मात्रै हो कि होइन तपाईँ भन्नुहोस् न के अरे ज्योतिषीले देश चल्दैन नि कर्मले देश चल्छ सोचले देश चल्छ तपाईँको नियतले देश चल्छ तपाईँको जोस र आत्मबलले देश चल्छ ज्योतिषीको बलले देश चल्दैन नभएदेखि हामी ल मलाई गाली गर्छन् म त त्यही चिज देखाउँदैछु तपाईँहरू देख्न चाहँदैन हाम्रो नेपालीले बुझ्न चाहँदैन त्यो नबुझेको उनीहरूले त दुःख पाएको छ मलाई के चिजले चाहिँ चित्त बुझेको छ रोहितजी भन्नुहुन्छ भने मलाई जतिले नेगेटिभ कमेन्ट गर्छ उनीहरूले मेरो इन्टरभ्यू हेरेका छन् उनीहरूलाई के छ भनेदेखि यो बुढोले भनेको चिज पुगेन भनेको छ उनीहरूले तर त्यो चिज उनीहरूले चाहेको छ र त त्यो रिस ममाथि पोखेको छ नि मैले त सही कुरा भनेको रहेछु र त यो चिज चाहिँ बुझ्नु पऱ्यो आज तपाईँको मेरोमा दुई जेनेरेसनको ग्याप छ दुई जेनेरेसनको ग्याप छ उमेरले तर तपाईँ मसँग किन आउनुहुन्छ म तपाईँको दिमागभित्र पस्न खोज्छु म मेरो दिमाग तपाईँलाई लगाउन खोज्दिनँ हेर्नुहोस् म तपाईँको दिमागभित्र पसेर तपाईँ जुन चिज गर्न चाहनुहुन्छ यो 21st सेन्चुरीमा तपाईँ जुन चिज गर्न खोज्दै हुनुहुन्छ र तपाईँलाई बाँच्नलाई जे चिज चाहिन्छ तपाईँको दिमागभित्र पसेर त्यो चिज म तपाईँलाई भन्दैछु र त तपाईँ मसँग इन्ट्रेस्टमा हुनुहुन्छ मेरो सफलताको मेन कडी यो हो अन्त्यमा इन्डियाको यो चुनावपछि अब नेपालको अहिलेको सत्ता समीकरणमा कुनै प्रकारको फेरबदल हुन्छ यदि तपाईँलाई अघि जो भन्नुभयो नि यदि तपाईँले भने जस्तै हो भनेदेखि इन्डियाको त्यहाँको राजनीतिले नेपालमा प्रत्यक्ष प्रभाव पर्छ असर पर्छ भनेर जो भन्नुभयो नि अब नेपालको सत्ता समीकरणमा कुनै प्रकारको फेरबदल आउन सक्छ सत्ता समीकरण चाहिँ भन्दिनँ के अरे पर्फर्मेन्समा चाहिँ फरक आउँछ किन सत्ता समीकरणमा चाहिँ आउँदैन समीकरण भन्नाले कस्तो छ भन्नुहुन्छ भने
इन्डियासँग यो तिनवटा चिज लागु गर्नको लागि हगि लागु गर्नको लागि उसँग दुईवटा उपाय छ हेर्नुहोस् एउटा यही हाउसबाट त्यसैले त म के अरे यी यङ जेनेरेसन एमाले र कङ्ग्रेसप्रति मलाई दया लाग्छ यही हाउसबाट पहिलो कुरा त यो संविधानको रूप दिनु पऱ्यो यो सहमतिको दस्तावेजमा नभएका चिज फाल्नु पऱ्यो देशमा हार्मोनी ल्याउनु पऱ्यो त्यो चिजमा संविधान संशोधन जरुरी छ त्यसको लागि राष्ट्रिय एकता हुनु जरुरी छ त्यो चिज अगर हाउसबाट भएन भने बुझ्नु भएन जनताको अनुमोदन त चाहियो नि अहिले जस्तोसुकै कम्पोजिसन भए पनि सबैजना त्यहाँ 165 जना जति चाहिँ चुनाव जितेर आएका छन् डाइरेक्ट तिनीहरूलाई केही न केही भोट नहालिकन त जितेर आएका छैनन् नि कुनै न कुनै रूपले जनतालाई उनीहरूले प्रतिनिधित्व गरेकै छ त्यसैलाई मान्ने हो भने किनभने इन्टरनेसनली पनि मान्यता हुनु पर्यो आज राजा ज्ञानेन्द्रलाई हामीले लगेर गद्दीमा बसालेर हेड अफ द कन्ट्री भन्दैमा हेड अफ द स्टेट भन्दैमा इन्डियाले मान्दैन चाइनाले मान्दैन भनेदेखि त हामी त इन्टरनेसनल कम्युनिटीमा त हामी त बाँच्दैनौँ नि त त्यस्तो अवस्थामा यी यङ जेनेरेसनहरूबाट नै त्यसैले त बालिन्सालाई सपोर्ट गरिरहेको छ विदेशीहरूले विदेशी पावरले अहिले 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 तत्कालै त्यो परिवर्तन भन्दा पनि यहाँको तपाईँले अहिले भन्नुभयो पर्फर्मेन्स चाहिँ त्यो फरक अहिले म मलाई सिद्ध्याउनु थियो त्यो गरिदिँदाखेरि के छ भने अहिले प्राइम मिनिस्टर प्रचण्डजी नै हुनुहुन्छ प्राइम मिनिस्टर चेन्ज गर्नलाई तपाईँलाई समीकरण चेन्ज गर्नुपर्छ यहीँ आएर एउटा वान पोइन्ट डेस्टिनेसन त्यो के हो भने संविधानलाई ठिक ठाउँमा ल्याउने र यहाँ भएका कुरीति हटाउने त्यो जाने बित्तिकै यहाँ केही न केही यो प्यारल स्ट्रक्चरमा केही न केही कमी आउँछ पहिलो कुरा त्यो त्यो गर्न त्यो तुरन्तै हुन्छ हेर्नुहोस् पर्सि त जान्छन् नि भोलि नै उड्लान् हाम्रो प्रचण्डजी पछिल्लाई त निम्तो छ नि त त्यो चिज उनले पाउँछ मोदी र नेपालका प्रधानमन्त्री प्रचण्डका बिचमा कुराकानी पनि भएको छ भन्ने कुरा पनि आइरहेको छ होइन फोनको कुरा छोड्नुहोस् भोलि त जाँदैछन् अघि निम्तै छ नि त निम्तो पठाइसकेको छ जाँदैछन् अघि ऊ मात्रै होइन अरू पनि जान्छन् केही नभए पनि एक कप चियामा भए पनि उभी उभी पनि कुरा हुन्छ अब यसा करिए भनेर भनिदिन्छ त्यो लिएर आउनुहुन्छ त्यो म विश्वस्त छु हेर्नुहोस् किनभने मोदीसँग पनि टाइम छैन अगर त्यो ओल प्रचण्डजीबाटै आएर अब संविधान संशोधन गरौँ यी सबै जति जति भ्रष्टाचारको केस छ तिनीहरूलाई टुङ्ग्याउँदै जाउँ जनताले जुन अहिले मेन जुन यो लघु वित्त र सहकारी छ नि त्यो चाहिँ आम जनताको समस्या कृषकको समस्या आम जनताको समस्या हो के अरे मिटर ब्याजी आम समस्याको हो यो जुन पेमेन्ट रोकिएको छ मान्छे अहिले भनौँ न तपाईँ 19 खरबको चाहिँ करिब करिबको तपाईँ बजेट ल्याउनु भएको छ तर 40 अरब त पोहोर सालकै तिर्न बाँकी छन् नि त्यो कन्ट्र्याक्टरको त्यो 40 अरब त गरिबको पैसा हो त्यो कन्ट्र्याक्टरको पैसा होइन हेर्नु त्यो सबै चिजलाई लागु गर्ने किसिमको एउटा सिस्टम पर्छ पहिलो कुरा त्यो त्यो भएन भने इन्डियाले वार्न गर्छ त्यसपछि सडक तात्छ हेर्नु यो सबैमा दुर्गा प्रसादको उसमा पनि इन्डियाको समर्थन छ नि तपाईँले सोच्नु भएको छ त्यो छैन भनेर बालिन्छ कसको फुर्तीले चाहिँ कुद्दैछ उसलाई पनि जानी नजानी डाइरेक्ट इन्डाइरेक्टली अगाडि बढ हामी छौँ भनेको छ र पो त गरेछ ज्यानको माया कसलाई हुँदैन भएन भनेर भने यहाँ राष्ट्रपति शासन हुन्छ र यो हाउस डिफलाई कोल्याप्स गरेर 6 महिनाभित्रमा चुनाव हुन्छ यो 1 महिनाभित्र हुन्छ त्यो चाहिँ म कन्फर्म छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार